नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले चाहिँ चाडपर्व विशेष खसीको भुटन बनाउने तरिका तपाईहरुलाई सिकाउँदैछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले चाहिँ यहाँनिर सफा नगरेको 1 केजी जति भुटन चाहिँ रेडी गरेको छु। अब मैले यसलाई बोइल नगरेर त्यत्तिकै सिधै पकाउँदैछु। त्यसैले सुरुमा पानीमा एक गरेर राम्रोसँग सफा गर्छु। यदि तपाईहरुलाई यो सफा गरेको मात्रै अलिकति रुच्दैन भने एकचोटी मात्रै अलिकति पानी उम्लाएर बोइल गर्न सक्नुहुन्छ। म चाहिँ बोइल गर्दा झन् यसको फोरहरू र यसको बोसोहरू बिल्ने भएर चाहिँ मैले बोइल नगरेरै गराउँदै छु। र यो बोसे आन्द्रामा यसरी बोसे चप्किएको हुन्छ, यसलाई चाहिँ मैले सफा नगर्दै अगाडि नै बोसो भरे यसरी जति आउँछ त्यति आउन्जेलसम्म बोसोलाई छुटाउँछु। त्यसपछि भित्रको फोरहरू राम्रोसँग सफा गर्नुपर्नेछ। र मैले यसै गरी एक गरेर जुन भागमा बोसो छ त्यति भागमा सफा गरे। बोसोलाई छुट्टाएर एक ठाउँमा राखे अनि जति पनि सफा गर्छु मैले यसैमा जम्मा गर्दैछु सफा गरेको चिजहरू र एक गरेर सबै सफा गर्ने। त्यसपछि यो मसिनो आन्द्रा भागलाई पनि यसरी जुन आफ्नो औला जान्छ त्यसैले एकदम राम्रोसँग चिरेर सफा गर्छु मैले। र यसको पनि भित्री भागलाई पनि सबै सफा गरे र बाहिरी भागलाई पनि राम्रोसँग सफा गरेर मेरो चाहिँ एकदमै सफा भइसक्यो। र मैले आफूलाई मनपर्ने पिस बनाएर जम्मा गरिसकेँ। यहाँनिर हेर्न सक्नुहुन्छ। मैले अगाडि पनि भने तपाईहरुलाई यत्तिकै रुच्दैन भने बोइल गरेर पनि पकाउन सक्नुहुन्छ। अब चाहिँ मैले यो चाहिँ त्यति धेरै मरमसला चाहिँ युज गर्दैन। तपाईहरुलाई थाहा नै छ मेरो रेसिपी एकदमै सिम्पल सादा तर एकदमै मिठो हुनेछ। म पकाउन सुरु गर्छु। मैले चाहिँ आज आगोमै पकाउन सुरु गर्दैछु। तपाईहरुले ग्यासमा पकाए पनि हुन्छ। र मैले सुरुमा आगो बालेर किटको कराई तात्नेन जेलसम्म तताइसके। त्यसपछि मैले यहाँनिर तोरीको तेल प्रयोग गर्दैछु र मैले यसको मसलाको लागि यहाँनिर लसुन पनि थिच्दैछु। र मैले टमाटर र प्याज पनि काटेर टुक्रा बनाएर राखिसकेको छु। अनि सुरुमा मैले तेल तातिसकेपछि मेथी फुराउँछु र मेथी कालो भएपछि मैले बेसार पनि नराखेर नुन पनि नराखेर भुटनलाई मात्रै सुरुमा राम्रोसँग भुट्नेछु पकाउनेछु। अब यत्तिकै भुट्दै गर्दा यसबाट धेरै पानी निस्किन सक्छ। त्यो पानी नसुकुन्जेल र तेल ननिस्किन्जेलसम्म राम्रोसँग फ्राई गर्ने। हेर्दै जानु होला, म चाहिँ फ्राई गर्दैछु। यत्तिको पानी निस्किसकेको छ। मैले यसमा पानी पनि राखेको छैन, केही पनि राखेको छैन। मात्र तेल अनि मेथीमा यत्तिकै पकाउँदै गर्नेलाई पानी निस्किसकेको छ। अब यो पानी सुकेर तेल ननिस्किन्जेलसम्म मैले यसलाई फ्राई गर्नेछु। साइडमा देख्दै हुनुहुन्छ तपाईहरुलाई यसको बोसो पग्लिएर तेल देख्दै हुनुहुन्छ। अब यत्तिको बनाइसकेपछि मैले यसमा प्याज राख्नेछु। तपाईहरुलाई चाहिँ आफूसँग मनपर्ने जे मनपर्छ मरमसला त्यही राख्नु होला। म चाहिँ मरमसला अलिकति कम नै प्रयोग गर्छु। त्यसैले अब मैले यहाँनिर सुरुमा प्याजलाई भुट्छु र यसरी भुटन सँगसँगै प्याजलाई फ्राई गरिसकेपछि मैले अलिकति फ्राई गर्छु। अब यत्तिको थोरै फ्राई गरिसकेपछि मैले लसुन थिचेको छु, लसुन पनि राख्छु। मैले लसुन किन पछि राखेँ भनेपछि यसको बास्ना एकदमै मनपर्छ मलाई, त्यही भएर। र तपाईहरुले लसुन सँगसँगै जिरा अदुवा पनि थिचेर राख्न सक्नुहुन्छ। म चाहिँ जिरा अलिकति आज नखाने भनेर यत्तिकै गराउँदैछु। त्यसपछि मैले बेसार राख्छु। बेसार चाहिँ लगभग भुटन रातो भइसकेपछि राख्नु होला, होइन भने भुटन भुट्दै गर्दा बेसार राखिसकेपछि जल्न सक्छ। त्यसैले अब त्यसपछि मैले यहाँनिर टमाटरलाई पनि राखेँ र टमाटर राखिसकेपछि लास्टमा मैले नुन राखेँ। नुनलाई पनि कति आवश्यक पर्छ त्यही अनुसार राख्ने। अब नुन
अनि टमाटर राखिसकेपछि फेरि राम्रोसँग चलाउँदै फ्राई गर्दै गर्ने। अनि टमाटर बिलिसक्छ र भुटन पनि रेडी भइसक्छ। हेर्न सक्नुहुन्छ मैले आज बनाएको भुटन खान योग्य बनिसकेको छ र मैले चाहिँ खानुको लागि प्लेटमा पनि राख्दैछु। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र तपाईहरुलाई पनि मन पर्छ भने यस्तै सादा सिम्पल तरिकाबाट पनि भुटनलाई मिठो बनाएर खान सकिन्छ। आजको भिडियोबाट बाइ बाइ।